विशेष गरी हिन्दूहरूमाझ पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासँग चल्ने स्वस्थानी व्रत कथा गत शनिबार सकिएको छ। हिन्दूहरूको माझ अथवा हिन्दू धर्मावलम्बीहरूले अवलम्बन गर्ने स्वस्थानी व्रत कथा कसैले कथा सुनेर वा कसैले व्रत बसेर मनाउने गर्दछन् अथवा स्वस्थानी देवीको उपासना गर्ने गर्दछन्। काठमाडौँ उपत्यकामा बौद्ध धर्मावलम्बीहरूले समेत स्वस्थानी कथा श्रवण गरेको पाइने गरिन्छ। यसपालि कोरोना कहरका कारण गत वर्ष जस्तो श्रद्धालुहरू उपस्थित भएनन् भन्ने भनाइ छ। अर्थात् साली नदीमा लाग्ने मेलामा गत वर्ष जस्तो भिड भने भएन। स्वस्थानी व्रत कथा सुरु भएको 2-3 दिनसम्म केही भिड देखिएको थियो भने त्यसपछि अलि कम भिड भएको त्यहाँका पुजारीहरू बताउँछन्। शनिबार भने प्रशस्तै भिड थियो स्वस्थानी मेलामा। धार्मिक कथा वाचन एवं तदनुसारका कथा श्रवण परम्परा पुरानो हो। हिन्दू धर्मावलम्बीहरू माझ पुराण वाचन बढी लोकप्रिय छ। यसबाहेक सत्यनारायण कथा, रामायण, भारत आदि वाचन गरेर अर्थसहित सुन्ने सुनाउने प्रचलन पनि उत्तिकै भेटिन्छ। कतिपय कथा वाचनमा व्रत र पूजा उपासना पनि प्रासङ्गिक हुन्छन्। विधिपूर्वक व्रत बस्नु र पूजा अर्चनाको साथ कथा सुन्नुलाई धार्मिक कर्तव्यको रूपमै बुझ्ने गरिन्छ। साक्षरता कम भएको र पुस्तकहरूको सहज पर्याप्तता नभएको अवस्थामा यसको सामाजिक महत्त्व बढी थियो। यस्ता कतिपय व्रतहरूको परम्परा लामो रहेको र नयाँ पनि विकसित भएका भेटिन्छन्। स्वस्थानी व्रत कथा पनि यिनै कथ्यहरूमा आधारित छ। सन् 70 को दशकमा सन्तोषी माताको व्रत भारत हुँदै नेपालमा पनि फैलिएको थियो। पछिल्लो समय उपत्यकामा वैभव लक्ष्मीको व्रत भनेर नयाँ व्रत पढ्न थालेको देखिन्छ। स्वस्थानीको परम्परा चाहिँ काठमाडौँ उपत्यकाका कम्तीमा 500 वर्ष र उपत्यका बाहिर कम्तीमा 300 वर्ष पुरानो रहेको अनुसन्धानहरूबाट पुष्टि भएको देखिन्छ। स्वस्थानी माथि भएका विभिन्न अनुसन्धान मध्ये जेसिका भ्यान्डाइन बर्किनहोल्जले गत वर्ष रिसाइटिङ गणेश र न्यारेटिभ्स अफ फ्लेश एन्ड द मेकिङ अफ हिन्दुइज्म इन नेपाल शीर्षकको किताब पछिल्लो हो। अहिलेसम्म प्राप्त सबभन्दा पुरानो स्वस्थानी कथा सन् 1573 को हो। यो संस्कृतमा थियो। अर्को प्राप्त प्रति सन् 1603 को नेपाल भाषामा थियो। ईश्वर बरालले सन् 1601 को नेपाली भाषामा लेखेको स्वस्थानी केशर पुस्तकालयमा देखेको तर पछि त्यो प्रति फेला नपरेको बताएकोले त्यो प्रमाणित भने हुन सकेको छैन। जे भए पनि स्वस्थानीको व्रत कथा नेपालमा निकै पुरानो भने मानिन्छ। नेपाल भाषामा पनि स्वस्थानी व्रत कथा पाइनुले आम भाषीहरूमा पनि
यो कथा उत्तिकै प्रचलित एवं लोकप्रिय थियो भन्ने पनि मानिन्छ। मल्लकालीन दरबारमा मैथिली भाषाको ठूलो महत्त्व थियो, तर मैथिली भाषामा भने यो कथ्य पाइएको देखिँदैन। मैथिलीमा किन पाइएन भनेर चासो पनि रहेको पाइन्छ। छापाखानाको विकास भएपछि छापाको प्रयोजनका लागि पुरानो नेवार लिपिका अक्षरहरू विकास नभएकोले देवनागरी लिपिको नेपाली भाषामा लेखिएको स्वस्तानी कथा किताबको सङ्ख्या बढ्न थाल्यो र उपत्यका बाहिर टाढा टाढासम्म पुगेको इतिहासले देखाउँछ। पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि नेपाली भाषाको महत्त्व बढ्दै जाँदा नेपाल भाषाको प्रयोग सीमित पनि हुन थाल्यो। उसै पनि नेपाल भाषा उपत्यका बाहिर खासै विस्तारित थिएन। उपत्यकाभित्रै पनि पुरानो लिपिमा लेखेको नेपाल भाषा पढ्न जान्ने मान्छेको अभाव अर्को समस्या थियो। काठमाडौँ उपत्यका, त्यस वरिपरिका क्षेत्र र विभिन्न नदी किनारका घाट प्राचीन ऋषिमुनिहरूको वासस्थान रहने गरेको कुरा किम्वदन्तीमा मात्र सीमित छ। पर्याप्त पुरातात्विक अनुसन्धानको अभावले ठुक्कुवा गरेर भन्न सकिने स्थिति निर्माण भएको छैन। पुराण आदि कतिपय ग्रन्थहरूको लेखन तथा सुधार नेपालभित्रकै भूमिका भएको दाबी पनि यत्रतत्र सुनिन्छ। मल्लकालमा पशुपति पुराण, स्वयम्भू पुराण, नेपाल महात्म्य आदि रचना गरिएको देखिएकाले पछिल्लो कालका यी सिर्जना पुरानो परम्पराकै निरन्तरता हुन् भन्ने सम्भावना भने देखिन्छ। स्वस्तानी कथालाई पनि यही श्रृङ्खलाको एउटा कडी मात्रै मान्न सकिन्छ। स्वस्तानीको कसरी उत्पत्ति भयो भन्ने पनि आफ्नै आफ्नै कथ्यहरू छन्। स्वस्तानी देवी महादेवकै आलम्बमा शक्तिशाली भएकी हुन् भन्ने कथाको निष्कर्ष बुझिन्छ। हिन्दू ग्रन्थहरूमा दुर्गा, काली आदि देवीको उत्कर्ष देखिन्छ, तर गहिरो गरी हेर्दा ती देवीको शक्तिको स्रोत पुरुष देवता नै ठहरिन आउँछ। दुर्गाको शक्तिको आधार त्रिदेव सहित इन्द्र हुन्। काली पनि महादेवलाई आराध्य मानिन्छ। शाक्त सम्प्रदायमा स्त्रीलाई शक्तिको आधार मानिए पनि कारण चाहिँ पुरुष नै बुझिन्छ। ग्रन्थहरू आमाको महिमा अपरम्पार छ भन्दा भन्दै पिता चाहिँ निर्विवाद रूपले सर्वोपरि हो भन्ने स्थापना गर्न कतै चुकेका छैनन्। स्वस्तानी देवीको आविर्भाव र महत्ता वर्णनमा महादेवको निरन्तर एवं सर्वोच्च स्थान त्यसकै प्रतिबिम्ब हो। स्वस्तानी आफैमा कस्ती देवी हुन् भन्ने प्रश्नको उत्तर भने कथामा प्रष्ट हुँदैन। हजार सूर्य जस्तो तेज भएकी, 3 आँखा भएकी भन्ने यस्ता कहीँ विशेषता बाहेक कथामा स्वस्तानी देवीको विस्तृत चरित्र चित्रण गरिएको छैन। स्वस्तानी कथाको संरचनागत उद्देश्य नीतिपरक भए पनि यसका पात्रको स्रोतको बारेमा भने प्रष्ट भइसकेको छैन। स्थिति मल्ललाई नै कथाको नायक बनाउन खोजिएको अनुमान चाहिँ गर्न सकिन्छ। स्थिति मल्ल राजमल्लदेखिको लागि दक्षिणबाट झिकाएका पुरुष डोला थिए। जे जसो भए पनि हिन्दू परम्परामा अथवा हिन्दू आराध्य गर्नेहरूले स्वस्तानीको कथालाई अत्यधिक सम्मान गरेका छन् अथवा मानेका छन्, त्यसलाई अनुसरण गरेका छन्। यसैले माघ महात्म्यमा स्वस्तानीको ठुलो भूमिका देखिन्छ।